दर्शकवृन्द नमस्कार, नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। हरेक दिन विविध विषयमा संवाद गर्ने क्रममा आज हामी नेपाली काङ्ग्रेसभित्र रहिरहेको विवाद र आसन्न महाधिवेशनका विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसी। संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँहरू विरोध गरिरहनु भएकै छ, पार्टीभित्र विधि पद्धति अनुसार भएन, विधि पद्धति अनुसार निर्णय भएन भनेर सभापतिको विरोध गरिरहनु भएको छ, तर सभापतिले एकलौटी रूपमा निर्णय पनि गरिरहनै भएको छ। यसको अर्थ तपाईँलाई नटेरेको हो सभापतिले? होइन, उहाँले हामीलाई टेर्नु भयो कि टेर्नु भएन भन्ने प्रश्न भन्दा पनि हजुर, अहिले मूल रूपबाट यत्रो ठुलो लामो सङ्घर्ष 104 वर्षको राणा शासनको दाहताको जन्जिर तोड्दै हजुर दुईवटा राजाको निरङ्कुशता र माओवादी हिंसालाई नियन्त्रित गरेर चाहिँ नि शान्ति प्रक्रियामा यहाँसम्म पुर्याएर यत्रो लोकतान्त्रिक ऐतिहासिक पार्टी त्यो लोकतन्त्रको आधारभूत मान्यता त्यसका सिद्धान्त र विधिलाई तोड्ने कुरा भने चाहिँ नि अलोकतान्त्रिक गतिविधि हो, हामीलाई मान्ने नमान्ने भन्दा पनि निरङ्कुश मनोवृत्ति हो र यो चाहिँ नि के भनेदेखि मनपरितन्त्रको शैली चाहिँ जसरी अपनाइएको छ त्यो दुःखद छ र दुर्भाग्यपूर्ण छ। किनभनेदेखि तपाईँको नेपाली कङ्ग्रेसको विधानले बडो स्पष्ट रूपबाट भनेको छ कि महाधिवेशनको 6 महिनाभित्र विभागहरू गठन छ गरिसक्नुपर्नेछ। अब महाधिवेशनको 6 महिनाको त कुरा छाडिदिनुहोस्, पुरै 4 वर्ष उहाँको प्रथम कार्यकाल बित्यो, उहाँले गर्नु भएन र 1 वर्ष विधानमै उल्लेख भए अनुसारको 1 वर्ष थपिएको कार्यकाल त्यो पनि महाधिवेशनको मिति तय भइसकेपछि उहाँले विभाग गठन गर्ने काम गर्नु भन्दाखेरि उहाँले समयभित्र गर्न सक्नुहुन्थ्यो, गर्नु भएन। किन गर्नु भएन? दोष त अरूतिर थुपर्ने कोसिस गरिन्छ। त एकातिर त्यो हो भने कमसेकम उहाँले आफ्नै पूर्व गतिविधिलाई स्मरण गरे हुन्छ। उहाँले सुशील कोइराला सभापति हुँदा हजुर 3 वर्षभित्र उहाँले विभाग गठन गर्दा उहाँले स्वीकार गर्नुभयो र त्यो विघटन गर्नुपर्ने तिथिको भन्दाखेरि त्यो बेला त अझै महाधिवेशन घोषणा पनि नभइसकेको थियो। महाधिवेशन घोषणा भइसकेपछि महाधिवेशन भने सिद्धान्त नीति सम्बन्धका छलफल एउटा पक्ष हो, मूल पक्ष चाहिँ त्यसको के भने महाधिवेशनले नेतृत्वको चयन गर्छ। नेतृत्वको चयन भनेको निर्वाचन हो। निर्वाचनलाई चाहिँ प्रभावित गर्ने गरी संसारभरि भोलि कुन नैतिकताले यही सरकारले चाहिँ नि भोलि निर्वाचन गर्ला, अनि निर्वाचन भइसकेपछि मनपरे नियुक्ति सरुवा बढुवा गरेका कुरा त हामी विरोध गर्छौँ। किनभने त्यो कुनै पार्टीको विधि विधान अथवा कुनै संस्थामा लेखिएको या नलेखिएको जेसुकै होस्, तर लोकतान्त्रिक पद्धतिको सर्वमान्य सिद्धान्तको रूपबाट जब प्रतिस्पर्धामा जाने स्थिति निर्माण हुन्छ र त्यसको मिति तोकिन्छ, त्यो मिति तोकिसकेपछि आन्तरिक अवयव संरचना नयाँ निर्माण गर्ने अथवा चाहिँ नि नियुक्ति गर्ने कुरा सर्वथा आचार संहिता लोकतान्त्रिक आचार संहिता विरोधी हो भनेदेखि अर्को त विधान विपरीत छ, अर्को त फेरि के भने स्वयं उहाँले स्थापित गरेको परम्परा विपरीत छ। सबै कारणको बावजुद पनि उहाँले जसरी मनोनित विभाग गठन गरेर राख्नु भएको छ त्यो विभाग पनि तपाईँ हेर्नुहुन्छ भने महासमितिको बैठकले निर्णय गरेको मसिज नसुक्दै हजुर 28 विभागबाट उहाँले 47 बनाउनु भयो। हजुर, हामीले त्यही बेलामा पनि महामन्त्री सुर्ण बहादुर खड्कासँग तपाईँहरूले सुन्न सक्नुहुन्छ, मैले भनेको थिएँ ठिक छ सभापतिको त्यो बेलामा मिति तय भएको थिएन महाधिवेशन सभापतिको अधिकारको कुरा हो, मिले मिलाएर गर्नु, नभए सभापतिले 28 विधान भए अनुसार चाहिँ गर्नुहोस् नि त ठिकै छ, त्यसमा हामीले विरोध गर्दा पनि त्यो सभापतिको अधिकार हो भन्ने मान्छे म हुँ हजुर, र तपाईँले महामन्त्री पूर्णबहादुर खड्कासँग सोधे पनि हुन्छ हजुर, तर अब त्यो कुनै पनि बेला नगर्ने 28 पुऱ्याउने म पनि त उहाँको असहमति राख्ने पक्षको एउटा जिम्मेवार मान्छे हो नि, मैले भनेको थिएँ गरे हुन्छ भनेर 28 चाहिँ, किनभने त्यो अधिकार हो सभापतिको, हामीले अधिकारै खोज्न चुनौती दिन खोजेका होइन। तर महाधिवेशन निर्णय भइसकेपछि त्यो पनि दोहोऱ्याएर निर्णय भइसकेपछि जसमा गठन भएको छ यो सर्वथा अनुचित औचित्यहीन लोकतान्त्रिक मान्यता परम्परा
र सबै चीजलाई चुनौती दिएर उहाँले हाम्रो नेपाली कङ्ग्रेसको विधानलाई हास्यास्पद रूपबाट साबित गर्न खोज्नु भएको छ र यो कुरा ठिक छ हामी यसलाई चाहिँ नि अहिले विरोध गरिरहेका छौँ जो साथीहरू पर्नु भएको छ ती नेपाली कङ्ग्रेसका साथीहरू परेका छन् ती पर्दाखेरि हामीलाई कुनै आपत्तिको कुरा भएन ती त्यहाँ परेर नि उहाँले नियुक्ति गरेर परे पनि हामी सही सहयोग गर्ने साथीहरू हुनुहोला उहाँको मनभित्रको अहिलेको मन परितन्त्रको विरोधमा त उहाँहरूमा पनि विवेक छ होला तर के छ भने हामी यसमा सहभागी पनि हुँदैनौँ हामी ती साथीहरूलाई सहभागी नहोस् भनेर निर्णय पनि गर्छौँ सहभागी कोही हुनुहुन्छ भने पनि अहिलेको यो पार्टीभित्रको अलोकतान्त्रिक आचरण गतिविधि र पार्टीलाई जसरी नै कब्जा गर्ने मनसा छ त्यो मनसाको विरुद्धमा भोलि आउने अभियानमा तपाईँहरू साथ दिनुहोस् तर हामी यो अभियानलाई चाहिँ नि दृढतापूर्वक अगाडि बढाउँछौँ दृढतापूर्वक अगाडि बढाउँदाखेरि अहिले यो COVID-19 महामारी छ कार्यकर्ताको बिचमा महाधिवेशनसम्म र भोलि पार्टीभित्रै पनि हामीले सशक्त रूपबाट कुन किसिमको मोडलमा प्रतिरोध गर्नुपर्छ त्यसको तयारी हामी गर्छौँ हामी त्यसै चुप लगाएर बस्दैनौँ यो संविधान नेपाली कङ्ग्रेसको विधान विपरीत गतिविधि हो महाधिवेशनको कार्यतालिका सार्वजनिक भइसकेपछि भएको यो निर्णय अब आचार संहिता भन्दा पनि विधान विपरीत छ अनुचित छ भनेर तपाईँले भन्नुभयो होइन र त्यो अनुसारको आवाज तपाईँहरूले उठाइरहनु भएको पनि छ तर सभापतिले मानिरहनु भएकै छैन यसको अरू केही विकल्प छ कि अन्तमा तपाईँहरूले स्वीकार्नुपर्ने अवस्था स्वीकार्दैनौँ हामीले भनिसक्यौँ सार्वजनिक रूपबाट हाम्रो वरिष्ठ नेता महामन्त्री कोषाध यक्षले पनि लेखेर दिइसक्नुभयो सार्वजनिक रूपबाट तपाईँहरूकै अगेतिर प्रेसमा पनि आइसकेको छ हामीले स्वीकार गर्ने त कुनै स्थिति नै हुँदैन हामी यसलाई स्वीकार गर्दैनौँ यस्ता किसिम यस्ता विभागहरूले गरेका कार्यमा हामी सहभागी पनि हुँदैनौँ र हामी हाम्रा साथीहरूलाई नबस्नुहोस् पनि भन्छौँ बस्दा बस्दै पनि यो वृहत लोकतान्त्रिकरणको आन्तरिक लोकतन्त्रको आन्दोलनमा हामीलाई साथ दिनुहोस् हामी यसलाई महाधिवेशनसम्म लिएर जान्छौँ बिचमा सबैसँगको सल्लाहले के कस्ता किसिमका कार्यक्रम र के कस्ता किसिमका गतिविधिहरू गर्नुपर्छ त्यो हामी सोचेर पछि भयो तपाईँले फिर्ता गर्नेसम्मको निर्णय लिन सक्ने कुरा त गर्नुभयो होइन यसअघि भारतीय संस्थाको अवधि सभापतिले 6 महिना बढाउनु भयो भारतीय संस्थाले अधिवेशन गर्न सकेका छैनन् कार्यविधि बढाएको प्रति विरोध छ र त्यति बेला पनि आफू निकटलाई तपाईँले त्यो समयका 3 पनि फिर्ता बोलाउनु भएको छैन सक्नु भएको छैन भने अब यो समितिहरूमा बस्नेलाई विभागमा बस्नेहरूलाई फिर्ता बोलाउनु होला भनेर चाहिँ विश्वास कसरी गर्ने अब त्यसमा तपाईँको कुरा जायज हो म कहाँनिर भन्छु भने कतिपय कुरा भ्रातृ संस्थाहरूको विषयमा नेपाल विद्यार्थी सङ्घको कुरा गरौँ नेपाल विद्यार्थी सङ्घको विधानमै नभएको प्रोभिजनमा हाम्रा साथीहरूले सम्झौता गरेर मैले जहिले पनि के भनेको छु भने विधि विधान विपरीत हामीले कुनै पनि सम्झौता गर्नुहुन्न अहिलेको सभापति अथवा अहिलेको संस्थापन र हाम्रो मौलिक मतभेद भने के भने पार्टी विधिबाट चल्नुपर्छ पार्टी संस्थागत रूपबाट चल्नुपर्छ पार्टी पारदर्शी ढङ्गले चल्नुपर्छ पार्टीभित्र भागभन्डा को आधारमा विधि मिच्ने काम गर्नु हुँदैन विधिलाई हामी सबैले सहमति गर्यो भने परिवर्तन गर्न सक्छौँ तर सबैको सहमति हुँदाखेरि पनि विधि चाहिँ मिच्न पाइँदैन लोकतन्त्रको मान्यता त्यही हो त्यस कारणले पहिला त केही गलतहरू त भएकै छन् जस्तो नेविसङमा हामीले जुन ढङ्गको जाने हुँदै नभएका कतिजना उपसभापति कतिजना महामन्त्रीको स्वीकार गऱ्यौँ त्यो सर्वथा गलत छ तर अब यसलाई चाहिँ जे भइसक्यो भइसक्यो अब चाहिँ नि विधिसङ्गत प्रक्रियाभन्दा बाहिर गयो भने जसले गरे पनि त्यसलाई चाहिँ स्वीकार गरिन्न चाहे सहमतिबाट भयोस् त्यसमा सहमति गर्न सकिन्न अब यसलाई सुधार्दै जानुपर्छ तपाईँहरू सहमतिमा पनि नआउने र लोकतान्त्रिक प्रक्रिया अनुसारको पद्धतिमा पनि विश्वास नगर्ने भन्ने सभापति पक्षको आरोप छ सभापतिलाई कामै गर्न नदिने तपाईँहरूको नियत पनि भनिन्छ यीमध्ये के सत्य हो योमध्ये के सत्य भन्ने कुरा अघि भर्खर तपाईँलाई हजुर विधानमा भएको 28 विभाग गठन गर्नु भन्नुहोस् सभापतिले हजुर त्यसमा सहमति हुन्छ भने नहुन्छ नभए सभापतिले के अरे आफ्नो अधिकार प्रयोग गर्नुभयो त्यसपछिको क्रिया प्रतिक्रिया आफ्नो आउला भन्ने मान्छेमध्येमा पनि विधानले दिएका अधिकारहरूलाई समयमा प्रयोग गर्नुपर्छ समय सिद्धिएपछि त्यसलाई प्रयोग गर्नु मिल्दैन हजुर त्यस कारण उहाँले चाहिँ नि 6 महिनाभित्रै गर्नुभयो भए मैले त 6 महिना के 3 वर्ष पछि पनि ल गर्ने भए गरिहाल्नुहोस् भने 6 महिनाभित्रै प्रयोग गरे भए उहाँलाई कसैले रोकेर पनि रोकिन्न थियो उहाँले गर्नु सक्नुहुन्थ्यो त्यो विधानमा उल्लेखित कुरा हो र
47 बनाउनु पर्ने 28 वटा भयो भए पनि पहिला 28 वटा विभाग गठन गरिसकेपछि आवश्यकता पर्दा सबैसँग परामर्श र सहमति गरेर 47 नै पुर्याउन सकिन्छ त्यो कुनै पनि किसिमको अप्ठ्यारो कुरा होइन तर उहाँको कार्यशैली चाहिँ के देखियो भने मैले भनिसकेपछि मैले गरिसकेपछि मै पार्टी हुँ भन्ने खालको मनोवृत्तिले यो किसिमको परिस्थितिहरू सिर्जना गरे हो पार्टीको सभापति उहाँ हो पार्टीको सभापतिको नाताले उहाँ हाम्रो नेता पनि हो अब त उहाँलाई सभापतिको नाताले हामी सहयोग पनि गर्दै आएको छौँ तर सभापति पनि त्यो दिएका विधि र नियम परिधिभित्र बस्नुपर्छ त्यस्ता नियम र परिधिमा कहिलेकाहीँ राष्ट्रिय आवश्यकता पार्टीको आवश्यकताले परिवर्तन गर्नु पर्यो भने त्यो परिवर्तन बहुमतले गर्ने होइन त्यो परिवर्तन सहमतिले गर्नुपर्छ तर अब त्यो केही पनि कुरा नगरिकन मैले चलाएपछि चल्छ भनेर उहाँ अगाडि जानुभयो भने हामीले त्यसको प्रतिरोध गर्दा कहाँसम्म पुग्नुपर्छ हामी त्यहाँसम्म पुग्छौँ अर्को उहाँहरूको पक्षबाट आरोप लाग्ने के गरेको छ तपाईँहरूलाई भने विभागमा सम्मानजनक पदीय हैसियत तपाईँको पक्षलाई प्राप्त हुन नसकेपछि अहिले विरोध चर्को भएको हो भन्ने छ त्यो त गलत कुरा हो किनभने 60% 40% अहिलेको हाम्रो सभापतिजीले एकजना कम हुँदा म मान्दिनँ भनेको कुरा आफूले पनि आफ्ना कुरा सम्झिए हुन्छ कुरा हजुर अब सहमति गर्दाखेरि त्यही ढङ्गले सहमति गर्नुपर्थ्यो 60-40 त परम्परै थियो हजुर अब यो परम्परा कसरी तोड्ने 14 अधिवेशनपछि त्यसलाई तोड्नुपर्छ अहिलेसम्म त त्यो कायमै छ त्यो उहाँले नै भन्न सक्नुहुन्न त्यसलाई उहाँले भागभन्डा पनि भन्न सक्नुहुन्न त्यो अहिले परम्परा उहाँले नै स्थापित गरेको परम्परा हगि आफूले स्थापित गरेका परम्परालाई आफूले नमान्ने कुरा चाहिँ दुःखद मात्रै होइन आश्चर्यजनक पनि हुन्छ त्यस कारण त्यो भागभन्डाका कुरालाई उहाँहरूले भन्नुभयो भने त्यो एउटा पक्ष होइन भनेदेखि विधानले दिएको अधिकारलाई उहाँले 6 महिनाभित्र गरे भएदेखि कसैले रोकेका थिएन रोक्न सक्थेन थियो रोक्नेहरू अर्कैलाई यहाँ पर्थ्यो त्यो बेला रोक्नै खोजे भएदेखि हामी अर्कैलाई यहाँ पर्थ्यो त अब उहाँ चार वर्षको पनि थपेको कार्यकाल पनि 6 महिना सिद्धिसकेपछि ठ्याक्कै चुनावको मुखमा चुनावलाई प्रभावित गर्ने गरेर पार्टीलाई कब्जा गर्ने नीतिले जो गरिराख्नु भएको छ त्यसलाई हामीले स्वीकार गर्दैनौँ उहाँहरूले आफ्नो कुरा भन्दै जानु होला हाम्रो कुरा यही हो महाधिवेशन निकट छ जुन कार्यतालिका अनुसार छ त्यो त आउँदैछ बाँकी परिस्थितिले रोक्ने कुरा परसार्ने कुरा अलग भयो र त्यो अनुसार चहलपहल पनि तपाईँहरूभित्र देखिन थालेको छ एक हिसाबले भन्दाखेरि महाधिवेशनका लागि तयार हुन थालेका छन् तपाईँभित्रका नेता कार्यकर्ताहरू र क्रियाशील सदस्यता वितरण साउन मसान्तभित्र सक्ने भन्ने जुन कार्यतालिकामा थियो अब त्यो चाहिँ अहिले सम्भव भएन है अब सम्भव भएन भन्दिनँ त्यसमा पनि फेरि मैले केन्द्रीय कार्यसमितिमा राखेको कुरै तपाईँलाई सुनाउनु पर्ने हुन्छ हजुर मैले केन्द्रीय कार्य संस्था बडो इमान्दारीतर्फ हो म कुनै पूर्वाग्रह आग्रह राख्ने भन्दा पनि विवेकले बोल्छु मैले भनेको थिएँ कि तोकेकै मितिमा फागुना महाधिवेशन हुने सम्भावना अत्यन्त न्यून छ क्षीण छ कोभिड महामारी साउन बर्सातको साउन भदौको बर्सात अनि त्यसपछि सुरु हुने दसैँ तिहार र छड अनि त्यसपछि पहाडी भेगमा हिमाली भेगमा हुने हिमपात यो सबैलाई दृष्टिगत गर्दाखेरि यो तोकिएको मितिमा सम्भावना म कम देख्छु त्यसैले यी सबैलाई संयोजन गरेर यो के अरे यसलाई चाहिँ नि फागुनको सट्टा चैता पुऱ्याउँ चैतको सट्टा वैशाखमा पुऱ्याउँ वैशाखको सट्टा जेठ 15 पुर्याउने हुन्छ जेठ 15 बर्सात हुँदैन तर एउटा कार्यक्रम निश्चित गरेपछि त्यसमा दृढ भएर जसरी पनि गर्ने भन्ने अटौट गरौँ त्यसमा यसलाई पुनर्विचार गरौँ भन्ने मान्छे म पनि हो है अब त्यो बेला चाहिँ सभापतिले विषयमा मैले भन्दा भन्दै भन्नु होइन त्यही मितिमा हुन्छ त्यही मितिमा हुन्छ त्यही मितिमा हुन्छ भन्दा सबै साथीहरू पनि त्यही मन्जुर हो अनि त्यसपछि मैले के भने यो तपाईँहरूको दृढतामाथि म हार्दिक धन्यवाद दिन चाहन्छु अत्यन्त ठुलो आँट हो यो अब त्यसमा चाहिँ नि सफलता प्राप्त गर्यो भने तपाईँहरूलाई अहिले मैले बताइदिएँ भएन भने हामीले त गर्नु खोज्या हो के अन्त परिस्थितिले भएन भन्ने बाहना खोज्या हो भने यो सम्पूर्ण जिम्मा तपाईँहरूको हुन्छ भनेर मैले उहाँहरूकै अहिलेतिर त्यही बेला नि भने यदि गरे भए अहिले पनि हुन्छ गर्नुपर्छ भन्ने पक्षमा म छु यदि कदम कदाचित भएन गरिएन भने त्यो पदाधिकारी नेतृत्वको नियतै थिएन गर्ने उहाँहरूको जिम्मा कुरा हो अहिले केही क्रियाशील सदस्यता वितरण भइरहेको छ त्यो ट्रेन हेर्दा के देखिन्छ भने क्रियाशील सदस्य आफू निकटलाई बनाउने
त्यसबाट आफू नेता चुनिने जुन विगतको कांग्रेसको परम्परा छ यसपालि पनि तोडिएला जस्तो चाहिँ देखिन है हैन अब अस्ति सभापति जी कहाँ बस्नु पर्यो यो सम्बन्धमा सौहार्दपूर्ण छलफल भएको हो हजुर हामीहरू केही मान्छे थियौँ झन्डै छ आठ नौ दस महिनापछि केन्द्रीय कार्यसमिति बाहेक हामी त्यसरी बसिया थियौँ हजुर त्यसलाई मैले यो सकारात्मक सुरुवात हो कि भनेर नि ठानेको थिएँ तर होइन रहेछ अहिले विभागहरू गठन भएपछि त्यो निरर्थक रहेछ भन्ने लाग्यो अब त्यहाँ पनि कुरा भएको छ तर सबै प्रतिबद्ध देखिएका छन् कि क्रियाशील सदस्यता नेपाली कङ्ग्रेसको विधानमा जे उल्लेखित भएको छ त्यो उल्लेखित भएअनुसार वडा गाउँपालिका तहबाट नै निर्णय भएर परिमार्जित भएर आउँछ त्यसबाहेक काहीँ कुनै ढङ्गले चाहिँ प्रवेश गर्दैन र विभिन्न पार्टीबाट आएकाहरू पनि जस्तो केन्द्रीय स्तरको राष्ट्रिय पहिचान भएका व्यक्तिहरूलाई केन्द्रीय स्तरबाटै दिएर सोझ होइन भने कुनै पार्टीको अब विजय गच्छेदारजी हामीसँग मर्ज भएरै आउनुभएको त्यहाँ उहाँको पक्षको एउटा विशेष व्यवस्था बाहेक अरू सबैको चाहिँ नि यो फलानु पार्टीबाट आएको त्यसलाई 5,000 दिने यो फलानु पार्टीबाट आएको 3,000 दिने हुँदैन सबै चाहिँ नि जे जिल्लामा जान्छ त्यो जिल्लामा गएका गाउँ एकाइ समिति गाउँ वडा समिति क्षेत्र प्रदेश हुँदै जिल्लामा आएर निर्धारित हुन्छ भन्ने कुरामा सबैको बिचमा सहमति भएको छ त्यस्तो सहमति भएको कुरालाई अहिले अन्यथा विधिबाट प्रमाणित नभइन्जेल म प्रश्न उठाउन विश्वास गर्छु अर्को एउटा पनि अहिले प्रश्न उठिरहेको छ युवा पुस्तालाई आकर्षित गर्ने गरी क्रियाशील सदस्यता वितरण हुन सकेन र त्यसो भयो भने युवा किन काङ्ग्रेस बन्ने भन्ने प्रश्न एउटा भयो र युवा प्रवेशमा चाहिँ अङ्कुश लाउन चाहिँ किन खोजिएको सभापति पक्षले एकलौटी पार्ला भन्ने तपाईँहरूको डर हो होइन नियमअनुसार विधिअनुसार विधानअनुसार प्रवेश गरोस् र युवाहरूलाई चाहिँ नि यसमा प्रभावकारी प्रवेश गराउनुपर्छ र सकेसम्म प्रभावकारी रूपबाट काङ्ग्रेसलाई योगदान दिन सक्ने युवा कोही पनि नछुटोस् भनेर नै हामीले अहिलेको विद्यमान 458,000 क्रियाशील सदस्यमा फेरि अर्को 400,000 त्यसको 50% मात्रै दिने पहिलाको हाम्रो जुन निर्णय हो त्यसलाई चाहिँ नि अर्को 50% थपेर 100% झन्नै 1,000,000 पुर्याउने जो व्यवस्थामा हामीले सहमति गऱ्यौँ हुन त त्यो सहमति केन्द्रीय कार्य समितिले निर्णय गरेपछि मात्रै अन्तिम हुन्छ त त्यसको अर्थ नै हामीले चाहिँ सबै युवा र काङ्ग्रेसमा प्रवेश गर्न चाहने हरेकलाई चाहिँ नि प्रवेश गराउन सकियोस् भन्ने हो त्यसमा त्यस्तो कुनै किसिमको सोच युवाहरू त अनिवार्य रूपले सहभागी गराउनुपर्छ किनभने भोलिको नेतृत्व काङ्ग्रेस परिचालन सामाजिक रूपबाट नयाँ चेतनाका अभियन्ता हुने हुन् उनीहरूलाई रोक्ने भन्ने दृष्टिकोण त काहीँ कुनै हामीले लिने भन्ने प्रश्नै हुँदैन अब अहिले कार्यतालिका अनुसार काम भइरहेको छैन भने अब समयमा महाधिवेशन होला भन्ने अपेक्षा त अलिकति थोरै कम भयो त्यो चाहिँ तपाईँले एकचोटि प्लिज पदाधिकारीहरूसँग सोधौँ उहाँहरूको जुन दृढता थियो त्यो यति चाँडो हो कसरी शिथिल भयो उहाँहरूको के मनसा हो किन गरिराख्नु भएको छ त्यस्तो म चाहिँ के भने मैले पहिल्यै प्रश्न कुरा राखिदिएको हुनाले हुँदैन बाबा यस्तो छ भनेर गर्ने भन्ने सभापति र निर्णय गर्ने हामी साझा रूपले गरिसकेपछि हुनुपर्छ भन्ने मात्रै थाहा छ मलाई कोरोनाको प्रभावले गर्दाखेरि जमघटको समय चाहिँ छैन अहिले अब नेताले कार्यकर्ता भेट्ने वा कार्यकर्ता नेता कहाँ पुग्ने ठुलो सङ्ख्यामा त्यो सम्भव छैन तर पनि अहिले अनेक माध्यम छन् त्यो खालले त्यस्ता जमघटहरू भइरहेकै छन् यति पनि दूरदृष्टि राख्न नसक्ने हामी र हाम्रो नेतृत्व कस्तो छ यो त छ यो महामारी त विश्वव्यापी थियो यसको निरन्तरता केही समय रहन्छ भन्ने कुरा त मैले भने नि मैले त राखेकै हुँ त अब त्यसैले यो सम्बन्धमा जो जिम्मेवार छन् उनीहरू जिम्मेवार छन् यस्तो हुँदा हुँदै पनि तपाईँहरूको अब एक खालको चुनाव आइसकेपछि त्यो अनुसारको आफूलाई नेता बनाउनका लागि त्यो लड्न पऱ्यो कसलाई नेता बनाउने भनेर कार्यकर्ता लाग्न त पऱ्यो त्यो लागिरहेको अवस्था त देखिन्छ तर स्थिति के छ भने सभापतिका लागि को त भन्ने भ्रम चाहिँ के अरे अलमल चाहिँ असाध्यै बढी भयो किनभने एकी नै भएन कि सभापति को उठ्छ लोकतान्त्रिक पद्धति हो हजुर लोकतान्त्रिक पद्धति भने वाद प्रतिवाद र संवादको पद्धति हो विभिन्न विचारधाराहरूको घर्षण चिन्तन र तिनीहरूका बिचका द्वन्द्वबाट एउटा जुन सत्य निस्किन्छ त्यसलाई मान्दै जाने पद्धति हो लोकतन्त्र भनेको अब त्यो लोकतन्त्रभित्र वैचारिक प्रतिस्पर्धा पनि हुन्छ र व्यक्तित्वको प्रतिस्पर्धा पनि वैचारिक प्रतिस्पर्धा र व्यक्तित्वको प्रतिस्पर्धामा भोलि को उठ्छन् जो पनि उठ्न सक्छन्
नेपाली कङ्ग्रेससँग विधानले भनेको तोकिएको सीमा पार गरेका कोही पनि उठ्न सक्छ। अहिले त्यतातिर धेरै चिन्तित नहुँ, जो पनि उठ्न सक्छ त्यस्तो उठ्न सक्ने मध्ये म पनि एउटा हुँ। मैले अहिले उठ्छु भनिसकेको छैन, उठ्छु नै भने अहिले त पर्छ, तर के छ भने सकेसम्म एउटा सहमति गरौँ, वृहत रूपबाट सहमति गर्नुपर्छ भने गरौँ एउटा निश्चित बिन्दुमा, किनभने पार्टी अत्यन्त चुनौतीपूर्ण स्थितिमा छ। पार्टी मात्रै होइन, अहिले देश सङ्कटको स्थितिमा छ, देश अन्तर्राष्ट्रिय द्वन्द्वको चपेटामा यसरी परिरहेको छ कि त्यसबाट उम्केर देशलाई सन्तुलन, संयोजन र सबैलाई समेटेर फेरि राष्ट्रिय गति दिन सक्ने पार्टी नेपाली कङ्ग्रेस मात्रै हो। नेपाली कङ्ग्रेसले विभिन्न विकल्पमा चाहिँ गम्भीर भएर सोच्नुपर्ने अहिलेको जो आवश्यकता छ, त्यसमा बसेर सोचौँ र जो उठ्दाखेरि पनि पार्टीलाई पार्टीभित्र वैचारिक पुनर्जागरण र वैचारिक रूपबाट नयाँ काङ्ग्रेस पार्टी निर्माण गर्दै संरचनागत व्यापक परिवर्तन र यो नेपाली काङ्ग्रेस नेपाली जनताको पार्टी हो भन्ने जो इतिहास स्थापित गर्न यो आएको छ, चाहे 2007 सालको क्रान्तिमा भन्नुहोस्, चाहे 47 सालको क्रान्तिमा भन्नुहोस्, चाहे 2062 हो, फेरि त्यसलाई पुनर्जीवन दिनको निम्ति हामी सबै मिलेर काम गरौँ। हामी अहिले पनि सभापतिजीका कतिपय गतिविधिसँग असहमत भएर यसभित्र चाहिँ नि वैचारिक र सुधारात्मक गति लाग्नुपर्छ भनेर अगाडि बढेका समूह छौँ। हामीहरू भित्रै हामीले एकताका कायम गर्ने कोसिस गर्छौँ, समग्र रूपबाट एकता कायम गर्ने कोसिस गर्छौँ, तर वैचारिक रूपले एकता हुनुपऱ्यो। सबभन्दा वैचारिक एकता भएन भने आफ्नो आफ्नो ढङ्गले आफू आफू लड्लान्, अब परिणामले जे आउँछ आउँछ। अहिले काङ्ग्रेसभित्र विभिन्न समूहहरू छन्, अब त्यो देखिएकै कुरा भयो होइन, अब त्यसमध्ये अब तपाईँको पनि आफ्नो एउटा समूह होला हुन्छ नै, तपाईँको आफ्नो जुन समूह छ त्यसले चाहिँ तपाईँ वा तपाईँ बाहेक अरू कसैलाई अब यो सभापतिको उम्मेदवार है हाम्रो समूहबाट भन्ने बेला त आयो नि, अब त्यस्तो बेला पनि आएछ नि। एउटा कुरा तपाईँ के राम्रो सम्झिनुहोस् भने, मैले पार्टीभित्र जहिले पनि गुण र दोषको आधारमा सहयोग गर्ने र विरोध गर्ने काम गर्ने, मलाई माया गर्ने प्रशस्त यी अहिलेका समूह बनाभन्दा बढी छन् साथीहरू, तर समूह भनेर गुट भनेर मैले बनाएको छैन। त्यो कहिलेकाहीँ गल्ती पनि भयो जस्तो लाग्छ, कहिलेकाहीँ पार्टी एकताको निम्ति गुण र दोषको आधारमा नै गर्नुपर्छ भन्ने मेरो हिसाब जुन छ त्यो ठिक हो भन्ने पनि लाग्छ। भर्खर तपाईँहरू उभिँदा उभिँदै एउटा समर्थन गर्दा त्यो त त्यतातिरको मान्छे हो भन्दा नि होइन, त्यसको गुण छ गर्नुपर्छ भने, म त्यस्तै खालको मान्छे हुँ, अहिलेसम्म गरेकै थिएँ। अब मैले बनाउनु पऱ्यो भने मैले वैचारिक खाकाहरू जो प्रस्तुत गर्दैछु व्यापक रूपबाट पार्टीभित्रको आमूल सुधार, वैचारिक पुनर्जागरण, भ्रष्टाचार विरोधी व्यापक राष्ट्रिय अभियान र आन्तरिक प्रजातन्त्र, पार्टीलाई नीतिमुखी बनाउने नेतामुखी होइन, पार्टीलाई संस्थामुखी बनाउने व्यक्तिमुखी होइन, पार्टीभित्र चाहिँ नि पारदर्शी र विधिसङ्गत प्रक्रियालाई अगाडि बढाएर सत्य होइन के अरे शक्ति होइन सत्यलाई खोजेर त्यसको निम्ति निर्भीकतापूर्वक अगाडि बढ्ने पार्टी बनाऊ भन्ने मेरो धारणा हो। त्यो विचारहरूलाई जसले साथ दिन्छ त्यो मेरो उम्मेदवार भोलि हुन पनि सक्छ, सहमतिमा भएन भने म आफै उठ्छु। यो बडो क्रिस्टल क्लियर, यहाँ काहीँ कुनै विवाद छैन। उठ्दाखेरि त्यसका परिणाम के होला, कति भोट आउला नआउला, पार्टीभित्रको एउटा वैचारिक आन्दोलनको गति हो, त्यसलाई अगाडि दिनको निम्ति म आफै पनि तत्पर छु। होइन भने हामी आफूभित्र पनि सहमति गर्ने कोसिस गरिरहेको छौँ, सहमति होला कसैमा, हामीभित्र सहमति भएन भने अहिले प्रभावकारी युवकहरूमध्ये कसैलाई सहमति गरौँ, त्यसमा पनि सहमति होइन, पहिला समग्र पार्टीभित्रै सहमति खोजौँ भने पनि ठिक छ। म र म जस्ता भूतपूर्व पदाधिकारी र अहिले पदाधिकारी भएका बाहेक सहमतिको बाटो खोजौँ, त्यसमा पनि तयार होइन। आफू लड्ने भने म उम्मेदवार हो, त्यति चाहिँ तपाईँ नोट गरेर राख्नुहोस्। तपाईँले अहिले भर्खरै पनि भन्नुभयो, तपाईँले भन्ने गर्नुभएको के छ भने अघिल्लो पुस्ता चाहिँ संरक्षक बनेर नयाँ पुस्तालाई अघि सारौँ भन्ने मत चाहिँ तपाईँले राखिरहनु भएको छ, यसअघि पनि सुनिएको मत हो। त्यसमा शीर्ष नेताहरूलाई मनाउन केही गर्नुभयो कि मान्ने अवस्था देख्नुहुन्छ? मलाई थाहा छैन, मैले अहिले त विचार मात्रै राखेको छु, विचार राख्ने राख्दै जाँदा त्यो मानिँदै जाने अथवा परिस्थितिले त्यो किसिमको बाध्यात्मक
अवस्था सिर्जना गर्दै जाने होला तर के छ भने पार्टीलाई पुनर्जीवन दिनुपर्ने पार्टीमा वैचारिक पुनर्जागरण ल्याउनुपर्ने पार्टीभित्र व्यापक रूपबाट युवा आकर्षणलाई चाहिँ गति दिनुपर्ने पार्टी अहिले जुन खालको कमजोर र निरीह खालको स्थिति देखिएको छ त्यसबाट एउटा सशक्तता जीवन्तता दिनुपर्ने त्यो बाटोमा खोजौँ न मैले राखेका बाटोभन्दा अरू राम्रो विकल्पको बाटो साथीहरूले प्रस्तुत गरेँ भने त्यो बाटो पनि होला तर अहिलेको यथास्थितिवादी नेतृत्वबाट चाहिँ यो परिवर्तन हुँदैन अहिलेको नेतृत्व गतिहीन भयो भन्ने कुरा त तपाईँहरूले उठाउँदै आउनुभएको छ भर्खरै पनि त्यही कुरा दोहोऱ्याउनु भयो तर चौधौँ महाधिवेशनपछि पनि गतिशील नेतृत्व आउला काङ्ग्रेसमा भन्ने आधार चाहिँ के देख्नुहुन्छ होइन आम कार्यकर्तामा गतिशीलता छ आम कार्यकर्तामा अहिलेको पार्टीभित्रको गतिविधिसँग चाहिँ असन्तुष्टि छ कि सीमित आफ्नै खालको सोच राख्ने व्यक्तिभन्दा पार्टी त ठुलो छ नि उनीहरू सुधार चाहन्छन् पार्टीभित्र पुनर्संरचना चाहन्छन् पार्टीभित्र वैचारिक पुनर्जागरण चाहन्छन् तिनीहरूलाई त भोलि महाधिवेशनमा कसैले रोकेर रोक्न सक्दैन त्यसैले मैले अस्ति भर्खर दुई तिन दिन अगाडि भने त्यही बेला त्यो महाधिवेशनले नै तोक्ला भल्ला को युधिष्ठिर रो को दुर्योधन हो दुर्योधनलाई हाल्ला युधिष्ठिरलाई छान्ला त्यस कारण त्यो महाधिवेशन भने हाम्रो सबभन्दा ठुलो फोरम हो त्यो फोरमलाई नै निर्णय गर्न दिउँ अहिले नहतारियौँ अर्को नयाँ प्रस्ताव के छ भने आगामी के अबको महाधिवेशनपछि चाहिँ गुटको पनि अन्त्य गर्ने पार्टीलाई पहिलो पार्टी पनि बनाउने त्यसो हुन नसके त्यो सभापतिले राजीनामा दिए गरी त्यो जोखिम मोलेर नेतृत्व लिन सक्नेलाई नेतृत्व गराउने भन्ने पनि युवा पुस्ताबाट एक खालको मत जाहेर हुन थालेको छ त्यो त्यो मतमा मेरो विमति भन्दा भन्नु हजुर म सक्छु पहिलो पार्टी बनाउन भन्ने तर उसको क्षमतै नभए मान्छे कोही तयार भयो भने कसरी मान्ने यो कुरा चाहिँ के भने उसको योग्यता क्षमता उसको दूरदर्शिता उसको प्रभावकारिता र उसको जनमानसमा भएको आस्था र विश्वास उसले मतदातालाई आकर्षण गर्न सक्ने क्षमता भएका व्यक्तिहरू मध्ये हुनसक्छ मलाई त्यसमा कुनै आपत्ति छैन तर होइन भने जसले पनि भन्दै होला अनि अर्को कुरा के छ भने यो कुर्सी पाएपछि छाड्दै नछाड्ने संस्कार लिएर बसेका हामी अनि भोलि हारेपछि राजीनामा गर्छ भन्ने ग्यारेन्टी चाहिँ कहाँ हो यी यस्ता धेरै कुराहरू छन् यो प्रस्तावको निम्ति प्रस्ताव आयो होला प्रस्तावै नराम्रो चाहिँ होइन तर के छ भने यसमा चाहिँ त्यही खालको व्यक्तित्व अघिल्तिर आफ्न त्यसमा सहमति गर्न सकिन्छ तपाईँ चाहिँ सहमतिका लागि चाहिँ त्यागका लागि आफूलाई चाहिँ स्पष्ट रूपमा राख्नु भएको छ सबै सबै ढङ्गले तयार छ यो सुधारवादी काङ्ग्रेसभित्रको ग्रुपमा पनि तयार छ युवाहरूलाई दिनेमा पनि तयार छु र समग्र यो पार्टीभित्रै पनि एउटा निश्चित मापदण्ड त अप्नाएर चाहिँ नि सबै पुराना संरक्षक भएर बसु भन्नेमा पनि तयार छु होइन आफू आफू लड्ने भने म उम्मेदवार हो मलाई कसैले रोकेर रोकिन्न अब हेर्नुहोस् आजै भर्खर हिजै मात्रै फायर साइड डक्टर शशाङ कोइरालालाई म हार्दिक धन्यवाद दिन चाहन्छु उहाँले आफैले के भन्नुभयो भने महाधिवेशनको बेलामा शेरबहादुर देउवाले उहाँको महामन्त्रीको उम्मेदवार अर्जुन नरसिंह होइन मलाई नै सहयोग गरे हो भनेर त भन्नुभयो भन्दाखेरि त्यत्रो ठुलो दुईवटा ग्रुपको साँठगाँट देशी विदेशी शक्ति लाग्दाखेरि नै र स्वयं मेरो ज्वाइँ गगन थापा लड्दाखेरि पनि मेरो हार त अत्यन्त थोरैबाट भयो नि 150 लाग्यो भन्दाखेरि मलाई माया गर्ने यो ग्रुपभन्दा उठेर माया गर्ने थुप्रो ठुलो शक्ति छ भन्ने ठान्छु र मैले ग्रुपै मात्रैमा सीमित भएर नि कहिल्यै सोचिनँ ग्रुपभन्दा बाहिरको पनि सत्य छ भने सत्य भन्ने मान्छे हुँ त्यस कारणले म आफू एउटा वैचारिक पुनर्जागरण नयाँ पार्टीको निर्माण संरचनागत रूपले अगाडि बढ्ने पार्टी निर्माण गर्ने विचार लिएर म आफू उठ्छु अहिले हामी खास गरी यो विविध विषय अहिले पार्टीभित्र दुईटै पार्टी देशका पक्ष र प्रतिपक्ष दुईटै पार्टीभित्र आन्तरिक विवाद आन्तरिक किचलोमा फसिरहेका छन् तर दुईटै पार्टी केन्द्रित हुनुपर्ने कहाँ थियो भने अहिले कोरोना महामारीको सङ्कट विश्वले झेलिरहेको छ र नेपाल पनि पछिल्लो समय भयावह अवस्थाबाट गुज्रिँदैछ र यो अवस्था आउनुभन्दा अगाडि नै हामीले केही समय पाएका थियौँ हामी यो अवस्था आउनबाट रोक्न पनि सक्थ्यौँ यसमा सरकार कहाँ चुक्यो र तपाईँहरू कहाँनिर कमजोरी भयो तपाईँहरू सरकार एकपछि अर्को गएर चुक्दैन मैले मिति गलत भने भए सच्याउनु पनि होला January 24th हजुर युहानबाट आएको एकजना नेपालीलाई कोरोना ट्रेस आउट भयो पत्ता लाग्यो January 30th चाहिँ विश्व स्वास्थ्य सङ्घले
विश्वव्यापी स्वास्थ्य सङ्कटकालीन स्थितिको घोषणा गर्यो फेब्रुअरी 26 मा कि कहिले गएर चाहिँ नि नेपाल सरकारले यो कोरोना विशेष समिति गठन गर्यो हेर्नुस् त त्यो बीच दुई महिना भन्दा बढ्दा ग्याप मानौ सरकार चाहिँ नि चीनमा भएको कोरोना यत्रो ठुलो भौगोलिक सीमाना हिमाल पार गरेर नेपाल आउँदैन भनेर डुक्क भएर मस्त निद्रामा सुत्यो किनभने त्यो पार गर्दै गर्दै कोरिया जापान हुँदै युरोप अमेरिका इरान सबै पुगेपछि बल्ल झसङ्ग भयो बल्ल समिति गठन गर्यो समिति गठन गरेपछि पनि सुरक्षाको निम्ति आवश्यक प्रत्याभूति गर्नुपर्ने सामग्री न स्वास्थ्यकर्मीलाई अहिलेसम्म पनि स्वास्थ्यकर्मीले पाएनन् भन्ने गुनासो सुनिन्छ न स्वास्थ्यकर्मीले पाए न सुरक्षाकर्मीले पाए न फोहोर मैला व्यवस्थापन गर्नेले पाए तपाईँहरू जस्तो पत्रकार त झन् असुरक्षितै भएर दौडिरहनु भएको छ र बल्ल बल्ल चाहिँ नि स्वास्थ्य सामग्री खरिद गर्दा यत्रो ठुलो भ्रष्टाचारका केसहरू चाहिँ नि यहाँ देखा पऱ्यो यो नेपाली जनताको यत्रो ठुलो दुःख सङ्कटमा नि भ्रष्टाचार गर्नेहरू पछि परेनन् भने त्यसपछि गएर चाहिँ नि आफू भ्रष्टाचारबाट उन्मुक्ति पाउनुको निम्ति राष्ट्रको एउटा संवेदनशील र विश्वासिलो संस्था के अरे सेना लगाएर लगाएर पनि त्यसमा मुसिने काम हुन्न अहिलेसम्म पनि पूर्व तयारी केही हुन सकेन भनेदेखि न समयमै वैधानिक रूपले क्वारेन्टाइनको व्यवस्था भयो न विदेशबाट आउनेहरूलाई सिमानालाई कडाई गर्ने र तिनीहरूलाई चाहिँ नि परीक्षण गरेर क्वारेन्टाइनमा राख्ने व्यवस्था भयो न रोगभन्दा बढ्दा भोकबाट पीडित भएका भोकभोकै मर लागेका जनताहरूमाथि सरकारले कुनै राहतको स्पेसल प्याकेज भनेर ल्यायो न अहिले पनि स्वास्थ्य सामग्रीहरू चाहिँ नि अब 21,000 पुगिसक्यो 78-79 मान्छे मरिसकेका छन् अहिले अहिले तपाईँहरू सुनिराख्नु भएको छ तपाईँहरूले नै मैले त देख्छु कहिलेकाहीँ यो देशको पत्रकारले चाहिँ नि लोकतन्त्रलाई बचाइरहेछ भन्ने मलाई अनुभव हुन्छ ठाउँ ठाउँमा सुत्केरी भएका महिलाहरू चाहिँ नि हस्पिटललाई बाह्र बिचल्लीमा छन् 7 हस्पिटल चारेर चाहिँ नि भडा हुन नसक्दा मरेका के अरे समाचारहरू हामी सुनिराख्छौँ र न आर्थिक न सा न उद्योग व्यवसाय व्यापारिक किसान अहिले मल्लबार हाहाकारको स्थिति थियो अनि यो स्थितिमा यो सरकारभन्दा असफल नालायक र गैमार सरकार त मैले अहिलेसम्म यत्रो जीवनको यात्रामा यहाँ धेरै सरकार देखेँ तर यति धिङ्ने र विवेकहीन सरकार चाहिँ मैले अनुभव गरेको छु अब जहाँसम्म नेपाली काङ्ग्रेसको पार्टीको कुरा गर्नुहुन्छ हामीले यो COVID-19 लाई केन्द्रबिन्दुमा राखेर यो COVID-19 महामारीसम्मको युद्धमा यहाँ कुनै सरकार प्रतिपक्ष दल भन्ने छैन हामी सम्पूर्ण एक ठाउँ उभिएर यसको महामारीलाई सञ्चालन गर्नुपर्छ भनेर हामीले काङ्ग्रेसले सदाशयता देखाएकै हो हामीले सहयोगको हात बढाएकै हौँ अहिले पनि त्यसको निम्ति तयार छौँ तर के छ भने सरकार सँगसँगै अघि बढ्नै चाहन्न तपाईँले देख्नु भएको छ पुसदेखि नेकपा सरकारको एजेन्डा न COVID-19 यहाँ पर्न सकेका छ न महामारीमा पर्न सकेका छ न भोकबाट पीडित भएर चाहिँ नि भोक भोकै मर्न पर्ने नेपाली जनताको निम्तिको एजेन्डा छ न हस्पिटलमा भडान गर्न नसकेर अकालमा मरेकाहरूको एजेन्डा छ एजेन्डा त उहाँहरूको उसमा भेट्ने खालि पार्टीभित्रको आन्तरिक कुर्सीको लडाइँ मात्रै छ राष्ट्रिय एजेन्डामा यो प्रवेशै गर्न पाएन भन्दाखेरि त्यसमा नेपाली काङ्ग्रेसले जति जबरजस्त प्रतिपक्षको भूमिका अदा गर्नुपर्ने थियो COVID-19 कारणले सार्वजनिक रूपले आउन गाह्रो होला तर त्यो प्रभावकारितामा केही कमजोरी चाहिँ देखेकै छ र अर्को कुरा त्योभन्दा अगाडि यत्रो ठुलो व्यापक भ्रष्टाचारको विरुद्धमा म अघि मूल्य वृद्धि र कर भारको विरुद्धमा हामीले जति उठाउनु पर्थ्यो त्यो उठाउन सकेनौँ म तपाईँसँग कबुल गर्छु त्यो हाम्रो कमजोरी छ त्यहाँ हजुर हस् व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् मेरो पनि हार्दिक धन्यवाद हस् त दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो संवाद हेरिदिनु भयो आगामी दिनमा पनि यस्तै संवादका साथ उपस्थित हुनेछौँ आजलाई बिदा दिनुहोस् नमस्कार